फाइलम एनलिडा। यसमा खास अर्थोम पढ्नुपर्छ के, अर्थोमको बारेमा यसमा डिटेलमा पढ्नुपर्छ अर्थोमको बारेमा है ल। पहिला हामी के पढौँ, इन्ट्रोडक्सन पढौँ यसको हैन, एनलिडाको, अनि क्लासिफिकेसनहरु पढ्नुपर्छ, त्यसपछि चाहिँ अर्थोमको बारेमा सबभन्दा डिटेलमा पढौँ ल। हेरौँ, सबभन्दा पहिला यहाँ फाइलम एनलिडा, के अरे फाइलम एनलिडा। फाइलम एनलिडामा के भनेको छ यहाँ क्वेशन, टर्म्स गिभन बाइ लेमार्क। कसले दिएको थियो टर्म्स गिभन बाइ, क्वेशन सोध्न सक्छ है। एनलिडा फाइलम टर्म्स कसले दिएको थियो है, गिभन बाइ लेमार्क्स, LEMARK, लेमार्क है। यो कुरा बुझिराख्नु ल। एउटा फाइलम एनलिडामा के हुन्छ, एनुलस हुन्छ। यो धेरैजना सोध्न सक्छ एनुलस भनेको के हो, एउटा लिटल रिङ भन्ने टाइपको हुन्छ, यस्तो यस्तो लिटल रिङ टाइपको हुन्छ हैन। उसले त्यही टाइपले के भन्छ, तिनीहरूको एउटा बडी पार्टमा जस्तो पार्टमा हुन्छ, एउटा लिटल रिङ टाइपले के भन्छ, एनुलस है। एउटा यहाँ के हुन्छ, VERMS, भर्म्स हुन्छ। यति याद गरिराख है। एनुलस हुन्छ भनेको के हुन्छ, लिटल रिङको हुन्छ, अनि भर्म्स हुन्छ के हुन्छ, भर्म्स हुन्छ है। अब ल सबभन्दा इम्पोर्टेन्ट क्वेशन है, VBI हेर, सिलम फर्स्ट टाइम एपियर्स इन, अनि हार्ट फर्स्ट टाइम एपियर्स इन, अनि डाइजेस्टिभ सिस्टम ग्ल्यान्डहरु कहाँ फर्स्ट टाइम एपियर्स भएको थियो, इन एनलिडा। कुन फाइलममा, इन एनलिडा फाइलममा। सबभन्दा यो VBI क्वेशन हो, धेरैचोटि नै सोधिसकेको छ है इन्ट्रान्स मेडिकलहरुमा। फर्स्ट टाइम सोध्न सक्छ, इन व्हिच फाइलम फर्स्ट टाइम एपियर्स सिलम, हार्ट अनि के अरे डाइजेस्टिभ ग्ल्यान्डहरु सोध्न सक्छ, कहाँ एपियर्स भएको थियो सबभन्दा पहिला। यहाँ त सिलम फर्स्ट टाइम एपियर्स इन कहाँ रे, एनलिडा फाइलम एनलिडा। हार्ट पनि फर्स्ट टाइम कहाँ एपियर्स भएको थियो, एनलिडा पनि भएको थियो। डाइजेस्टिभ ग्ल्यान्डहरु कहाँ भएको थियो, यसैमा है, एनलिडा। अब हामी के पढौँ, क्यारेक्टरिस्टिक फिचर्स है। ल यिनीहरुको बडी कस्तो हुन्छ, बाइलेटरल सेगमेन्टेसन, बाइलेटरल सिमेट्रिकल हुन्छ है, अनि के हुन्छ, डिप्लोब्लास्टिक हुन्छ ल। बाइलेटरल सिमेट्रिकल हुन्छ अनि डिप्लोब्लास्टिक हुन्छ है। दुईटा कलरले पढ्दाखेरि इन्ट्रेस्टिङ लाग्छ नि त, दुई किसिमको कलरले पढ्नु पर्छ के जहिले पनि ल। अब यहाँ हेरौँ, सेगमेन्टेसनको कुरा हुन्छ। सेगमेन्टेसन एउटा भनेको के हुन्छ, एक्सटर्नल सेगमेन्टेसन है, एउटा भनेको इन्टर्नल सेगमेन्टेसन। के हुन्छ, एउटा भनेको एक्सटर्नल सेगमेन्टेसन, एउटा भनेको इन्टर्नल सेगमेन्टेसन। एक्सटर्नल सेगमेन्टेसनमा के हुन्छ, यहाँ एनुअली प्रेजेन्ट हुन्छ, यहाँ चाहिँ सेप्टाहरु प्रेजेन्ट हुन्छ ल। यो दुवैले के भन्छ, मेटामेरिक सेगमेन्टेसन है। यहाँबाट क्वेशन सोध्छ है ल। के भन्नु मैले, सेगमेन्टेसनको कुरा आउँदाखेरि के भन्ने, एउटा एक्सटर्नल हुन्छ, एउटा के हुन्छ, इन्टर्नल हुन्छ। एक्सटर्नल हुन्छ नि के हुन्छ, एउटा इन्टर्नल हुन्छ। एक्सटर्नलमा के हुन्छ, एनुअली हुन्छ, अनि यहाँ सेप्टा हुन्छ। यो दुवैले के भन्छ, मेटामेरिक सेगमेन्टेसन भन्छ। इच मेटामेरिक सेगमेन्टेसनले के भन्छ, इच कुन सोच्छ, इच मेटामेरिक सेगमेन्टेसनले के भन्छ, मेटामेरिजम भन्छ है। यो कुरा बुझिराखौँ। अब आउँ सिलमको कुरा। यसमा कस्तो सिलम हुन्छ, के भन्छ ल, यसमा कस्तो सिलम हुन्छ, ट्रु सिलम हुन्छ। ट्रु सिलम भयो भने के हुन्छ, कहाँबाट स्प्लिटिङ भएको हुन्छ, क्वेशन सोध्छ है। स्प्लिटिङ फ्रम मेसोडम, स्प्लिटिङ फ्रम मेसोडम टिस्यु। यो मेसोडम कहाँबाट भएको हुन्छ, साइजोसिलम, साइजोसिलम है। यति याद गरिराख, के अरे साइजोसिलम है, यति याद गरिराख। के भने मैले, के भने यहाँ सिलम ट्रु सिलम हुन्छ। स्प्लिटिङ फ्रम कहाँबाट स्प्लिटिङ भएको हुन्छ, मेसोडर्मल टिस्युबाट, भनेको यो कहाँबाट भएको हुन्छ, साइजोसिलमबाट। अब लोकोमेन्ट्री अर्गनको कुरा गर्दाखेरि के भन्नुपर्छ हामीले, लोकोमेन्ट्री अर्गनको यहाँ के हुन्छ, लोकोमेन्ट्री अर्गनहरु पारापोडिया, पारापोडिया टाइप्स अफ लोकोमेन्ट्री अर्गन हुन्छ। तिनीहरुको के हुन्छ, यसमा सिटाहरु प्रेजेन्ट हुन्छ, सिटाहरु के हुन्छ, प्रेजेन्ट हुन्छ है। सिटाहरु प्रेजेन्ट हुन्छ, त्यो सिटामा के हुन्छ, काइटेनियसहरु हुन्छ। के हुन्छ, काइटेनियसहरु हुन्छ। यो काइटेनियस भने के हो,
यो सिटा भने के हो सब अर्थमको सेगमेन्टमा पर्छ, यो हामी डिटेलमा अर्थममा पढ्नुपर्छ ल। तर यो एक्सेप्ट क्वेसन सोध्छ, यहाँ एक्सेप्सन पनि छ, एक्सेप्ट इन लिज। लिजमा के हुन्छ? एब्सेन्ट हुन्छ है, लिजमा के हुन्छ? एब्सेन्ट हुन्छ। यति याद राखिराख है। के भने मैले लोकोमेन्ट्री अर्गन के हुन्छ यिनीहरूको? पारापोडियम हुन्छ। त्यहाँ के हुन्छ? सिटाहरू प्रेजेन्ट हुन्छ। त्यो सिटामा के हुन्छ? काइटेनियसहरू हुन्छ। अनि त्यो काइटेनियस के हुन्छ? एउटा एक्सपेक्ट भन्ने हुन्छ, एक्सप्रेसन हो, त्यो चाहिँ एउटा लिजमा के हुन्छ? एब्सेन्ट हुन्छ ल। डायजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि के भन्नुपर्छ? डायजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि के हुन्छ? कम्प्लिट हुन्छ। के हुन्छ? डायजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि कम्प्लिट हुन्छ, ट्युबुलर टाइपको हुन्छ है, यति बुझिराख। सर्कुलेटरी सिस्टम कस्तो हुन्छ? क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम हुन्छ। कस्तो हुन्छ? क्लोज टाइपको हुन्छ है सर्कुलेटरी सिस्टम, यति बुझिराख। ब्लड प्लाज्मामा के हुन्छ यिनीहरूको? ब्लड प्लाज्मामा के हुन्छ यिनीहरूको? प्लाज्मा डिजल्भ हुन्छ एउटा, हो कि न? प्लाज्मा डिजल्भ हुन्छ। त्यो भनेको अर्थमको ब्लड के हुन्छ? रेड हुन्छ। के को कारण? ड्यू टु रेस्पिरेटरी प्लाज्मा, रेस्पिरेटरी पिगमेन्ट डिजल्भ इन ब्लड प्लाज्मा है। रेस्पिरेटरी पिगमेन्ट कहाँ डिजल्भ हुन्छ? ब्लड प्लाज्मामा है, यति बुझिराख। अब रेस्पिरेटरी सिस्टम, यो भिभिआई हो। रेस्पिरेटरी सिस्टम कस्तो हुन्छ ल हेर त। रेस्पिरेटरी सिस्टमको क्वेसन सोध्न सक्छ। कस्तो भन्छ? रेस्पिरेटरी सिस्टमको क्वेसन सोद्धाखेरि के भन्ने? कस्तो हुन्छ? रेस्पिरेटरी सिस्टम यहाँ कस्तो हुन्छ? एब्सेन्ट हुन्छ है। रेस्पिरेटरी सिस्टम के हुन्छ? एब्सेन्ट हुन्छ। यो कहाँबाट गर्छ? जीबीएस। जीबीएस भनेको जेनरल बडी सर्फेस है, सर्टकटमा जीबीएस लेख्छ है। जेनरल बडी सर्फेस भनेको स्किनबाट गर्छ। कहाँबाट गर्छ? स्किनबाट गर्छ। यसले के भन्छ? एचफाइसिया। एचफाइसिया भनेको स्किनबाट गर्नेले है। त्यसपछि के भन्छ यसलाई? यिनीहरू के हो? फ्री लिभिङ हो। फ्री लिभिङ भयो भने के हुन्छ? एरोबिक हुन्छ। एरोबिक भयो भने के हुन्छ? O2 प्रेजेन्ट हुन्छ है, यति बुझिराख रेस्पिरेटरी सिस्टम ल। अब एक्सक्रिटरी सिस्टम कस्तो हुन्छ यिनीहरूको? एक्सक्रिटरी सिस्टम सोद्धाखेरि के भन्ने? ल यहाँ हेर त, एक्सक्रिटरी सिस्टमको कुरा सोद्धाखेरि के भन्ने? एक्सक्रिटरी सिस्टममा के हुन्छ यिनीहरूको? हेर त, मेटानेफ्रेडिया। मेटानेफ्रेडिया कस्तो हुन्छ? मेटानेफ्रेडिया हुन्छ एक्सक्रिटरी सिस्टम है, यति बुझिराख। अब नर्भस सिस्टमको कुरा हुन्छ। नर्भस सिस्टममा के भन्छ यिनीहरूले? वन पेयर अफ के प्रेजेन्ट हुन्छ? वन पेयर अफ के हुन्छ? सब फेरेन्जियल गेङ्गेलिया हुन्छ। सब फेरेन्जियल गेङ्गेलिया हुन्छ है, एउटा वन पेयर अफ फेरेन्जियल गेङ्गेलिया हुन्छ। फेरेन्जियल गेङ्गेलिया हुन्छ है, यति बुझिराख। सेक्सेसको कुरा गर्दाखेरि युनाइटेड टाइपको हुन्छ है, यति बुझिराख। सेक्सेसको कुरा गर्दाखेरि के भन्ने? युनाइटेड टाइपको हुन्छ, हो कि न? त्यो त भयो हैन। इन्डाइरेक्ट पनि हुन्छ, एउटा डाइरेक्ट पनि हुन्छ सेक्सेसहरू है। इन्डाइरेक्ट कतिखेर हुन्छ? जब ट्रोकोफोर लार्भा प्रेजेन्ट हुन्छ भने। लार्भामा के प्रेजेन्ट हुन्छ भने? ट्रोकोफोर लार्भा प्रेजेन्ट भयो भने, लार्भा प्रेजेन्ट भयो भने है। फर्टिलाइजेसनको कुरा गर्दाखेरि यहाँ फर्टिलाइजेसनको कुरा के हुन्छ हेर त। फर्टिलाइजेसनको कुरा गर्दाखेरि के हुन्छ यसमा? फर्टिलाइजेसनमा दुई टाइप्सको हुन्छ। एउटा भनेको एक्वेटिक फर्ममा हुन्छ है, एक्वेटिक फर्ममा हुन्छ। एउटा भनेको केमा हुन्छ? दुई टाइपमा फर्टिलाइजेसन दुई टाइप्समा हुन्छ। एउटा एक्वेटिक फर्ममा हुन्छ, एउटा कोकोन। कोकोन कसले मेक गर्छ? मेक द क्लाइटेलम। यो क्लाइटेलम भनेको के हो? यो सब अर्थमा हामी पढ्छौँ। यो क्लाइटेलम सेगमेन्ट हो अर्थमको 40-15 सेगमेन्टमा हुन्छ यो है, जुन कि कोकोन मेक द, कोकोनमा त्यो हुन्छ हैन, के कसले मेक गर्छ? क्लाइटेलमले मेक गर्छ है। यतिसम्म यो भएन। अब यहाँ अझ केही सानो कुराहरू के हुन्छ यसमा? यिनीहरूको बडी हिरुडेनिया प्रेजेन्ट हो। हिरुडेनिया एउटा के यो पिगमेन्ट सब केही हो। यसमा के हुन्छ? हिरुडिन हुन्छ है, हिरुडिन हुन्छ हैन। हिरुडिनिया प्रेजेन्ट हो। यसमा के हुन्छ? हिरुडिन हुन्छ। त्यो हिरुडिनमा के हुन्छ? के हुन्छ? हिरुडिनमा के हुन्छ यहाँ? आज कसैले हिरुडिनमा के हुन्छ यहाँ? हेपेरिन। हेपेरिन हामी पढेछौँ नि, केमा हेल्प गर्छ? एन्टिकोगुलेन्ट।
है एन्टी कङ्गुलेन्ट है। यति बुझिराख। अब यहाँ अझ केही कुराहरू सोध्छ है। यिनीहरूको नम्बर अफ बडी सेगमेन्ट फिक्स हुन्छ। नम्बर अफ बडी सेगमेन्ट फिक्स्ड कतिवटा हुन्छ 33 है। यति बुझिराख। यहाँ दुईटा बायोलुमिनेसेन्टहरू हुन्छ। यो बुझ्न सबभन्दा एउटा चियोटोप्याट्रस एन्ड पोलिनियोन है। यिनीहरू के हुन्छ बायोलुमिनेसेन्ट है। बायोलुमिनेसेन्ट हुन्छ। यो भिभिआई हो। चियोटोप्याट्रस एन्ड पोलिनियोन सोध्यो भने के हुन्छ बायोलुमिनेसेन्ट हुन्छ। हामी होल फाइलममा 4वटा बायोलुमिनेसेन्ट पढ्नुपर्छ। एउटा भनेको कहाँ पढ्नुपर्छ पोरिफेरामा है। पोरिफेरामा कि प्रोटोजोमा पढ्नुपर्छ है बायोलुमिनेसेन्ट है। नेभिकुला एउटा समथिङ नक्टुला भन्ने के समथिङ हुन्छ त्यो पनि बायोलुमिनेसेन्ट हुन्छ। यो चाहिँ हाम्रो फाइलम एनिडाको के सर्ट इन्ट्रोडक्सनहरु है। हामी यसपछि के पढ्ने क्लासिफिकेसन पढ्ने है। ल है ल त यतिसम्म बुझ्यो। फेरि एकचोटि भनिदिन्छु है। र एनुलस हुन्छ, लिटल रिङको हुन्छ, बर्ब्स हुन्छ। यहाँ के भयो सिलम फर्स्ट टाइम एपियर्स, हट एपियर्स, डाइजेस्टिभ सिस्टम ग्ल्यान्डहरु कहाँ भयो थियो यहाँ यो फाइलमा सबभन्दा फर्स्ट एपियर्स भएको थियो। अनि यहाँ क्यारेक्टर फिचर्सहरु पढ्दाखेरि के हुन्छ बाइलेटरल सिमेट्रिकल ट्रिपोप्लास्टिक हुन्छ। अनि यहाँ सेगमेन्टेसन भन्दाखेरि एक्सटर्नल हुन्छ इन्टर्नल हुन्छ। एक्सटर्नलमा एनुली हुन्छ अनि एक्सटर्नलमा के हुन्छ सेप्टा हुन्छ। त्यो भनेको के हो मेटामेरिक सेगमेन्टेसन भन्छ है। सिलम कस्तो हुन्छ यिनीहरुमा ट्रु सिलम हुन्छ। ट्रु सिलम भयो भने के हुन्छ स्प्लिटिङ फ्रम कहाँबाट भएको हुन्छ यिनीहरु मेसोडर्मबाट। मेसोडर्म कहाँबाट हुन्छ साइजोसिलमबाट हुन्छ। लोक्रोमेटरहरु के हुन्छ यिनीहरुको पारापोडिया हुन्छ। पारापोडियामा के हुन्छ यिनीहरुको सिटाहरु प्रेजेन्ट हुन्छ। सिटा भनेको कहाँ हुन्छ क्याटेनिसहरु प्रेजेन्ट हुन्छ। तर लिच भन्ने एउटा समथिङ लिच भन्ने एनिमल इन्भर्टिब्रेटमा के हुन्छ एब्सेन्ट हुन्छ। सर्कुलेटरी सिस्टम के हुन्छ क्लोज टाइप्स अफ सर्कुलेटरी सिस्टम हुन्छ। डाइजेस्टिभ सिस्टम के हुन्छ कम्प्लिटली ट्युबुलर हुन्छ। अनि यहाँ भनेको ब्लड प्लाज्मा के हुन्छ यिनको ब्लड डिजल्भिङ ब्लड प्लाज्मा हुन्छ हैन। अनि रेड अर्थमको ब्लड के हुन्छ यसमा किन रेड हुन्छ किन रेड प्रेजेन्स अफ के रे यो पिगमेन्ट समथिङ हुन्छ है। त्यो पिगमेन्ट पोरोफाइरिङ पिगमेन्ट भन्ने पढ्नुपर्छ है। त्यो त्यसै कारण चाहिँ रेड हुन्छ है। रेस्पिरेटरी सिस्टमको कुरा गर्दाखेरि एब्सेन्ट हुन्छ। जीबीएस जनरल बडी सर्फेसबाट हुन्छ नि स्किनबाट चाहिँ रेस्पिरेसन गर्छ। रेस्पिरेटरी सिस्टम गर्दाखेरि के हुन्छ इन्डा मेटानेफ्रेडिया हुन्छ। नर्भस सिस्टममा त भइसक्यो वन पेयर अफ सबफेरेन्जियल एन्ड वन पेयर अफ फेरेन्जियल गेङ्ग्लिया हुन्छ। सेक्सुअल युनाइटेड हुन्छ इन्डाइरेक्ट डाइरेक्ट हुन्छ। इन्डाइरेक्ट कतिखेर हुन्छ जब लार्भामा के प्रेजेन्ट हुन्छ टोकोफोर लार्भा प्रेजेन्ट हुन्छ। अनि फर्टिलाइजेसनको कुरा गर्दै के भन्ने एउटा एक्वेटिक फर्ममा फर्टिलाइजेसन हुन्छ एउटा केमा फर्ममा कोकनमा है। त्यो भनेको कलेमे गर्छ क्लाइटेलामे गर्छ है। यतिसम्म बुझिराखौँ हामी है। बडी यो बडीको सेगमेन्ट फिक्स हुन्छ। यिनीहरुको नम्बर अफ बडी सेगमेन्ट फिक्स हुन्छ 33 सेगमेन्ट हुन्छ है। ल अब यो पछि हामी के पढ्ने क्लासिफिकेसन अफ एनिलिडा ल।